कक्षा 10 को ऐच्छिक गणित अन्तर्गतको जुन हामीलाई मैट्रिक्स दिएको छ त्यो मैट्रिक्ससँग सम्बन्धित हिसाबहरू हामी हेर्छौँ। खास गरेर हिसाब गर्नुभन्दा पहिला जुन आवश्यक जानकारी छ, रिक्वायरमेन्ट छ, त्यो जानकारीको बारेमा हामी कुरा गर्छौँ। जसमा 10 कक्षाको किताबमा 9 मा भएका केही चिजहरूको रिभिजन गरिएको छ। जस्तो पुनरावलोकन रिभ्यूमा पहिला मैट्रिक्सको गुणा, एउटा मैट्रिक्सलाई अर्को मैट्रिक्सबाट गुणन गर्दाखेरि गुणनको कन्डिसन के हो भन्ने कुरा गरिएको छ। त गुणनको कन्डिसन एउटा मैट्रिक्स र अर्को मैट्रिक्स गुणन हुनको लागि पहिलो मैट्रिक्सको लहरको संख्या र दोस्रो मैट्रिक्सको पंक्तिको संख्यासँग बराबर हुनुपर्छ। त्यसभन्दा पहिला हामी मैट्रिक्सको गुणनको कन्डिसन हेरौँ। मैट्रिक्सको गुणन हेर्दाखेरि कन्डिसन के छ भन्दाखेरि मैट्रिक्सको गुणनको कन्डिसन हेर्नुहुन्छ भने, अवस्था हेर्नुहुन्छ भने जो 9 मा थियो, मैट्रिक्सको गुणनको अवस्था हेर्दाखेरि सबभन्दा पहिला के हो भन्दाखेरि जुन यो खास गरेर पहिलो मैट्रिक्स जुन हाम्रो दिएको हुन्छ त्यसको लहरको संख्या र दोस्रो मैट्रिक्सको पंक्तिको संख्या बराबर हुनुपर्छ भन्ने यसको कन्सेप्ट हो। पहिलो मैट्रिक्सको लहरको संख्या र दोस्रो मैट्रिक्सको पंक्तिको संख्या बराबर छ भने गुणन सम्भव छ। र गुणन गर्दाखेरि पहिलो मैट्रिक्सको पंक्तिले दोस्रो मैट्रिक्सको लहरलाई गुणा गर्छ। पहिलोको पंक्तिले दोस्रोको लहरमा गुणन गर्छ भन्ने कुरा हुन्छ। जस्तो यो किताबमा हेर्नुहुन्छ भने यहाँ एउटा मैट्रिक्स रहेको छ ए भन्ने, पक्कै पनि देखियो होला। ए भन्ने मैट्रिक्स दिएको छ जसमा पंक्तिको संख्या यतातिर चाहिँ पंक्ति हुन्छ, यतातिर यो पंक्ति भयो हैन, जसमा दुईटा पंक्ति छ। र यसरी ठाडो हेर्ने भने लहर हुन्छ 1 2 र 3। त्यसमा पंक्तिको संख्या चाहिँ दुईटा छ र लहरको संख्या तीनटा छ, त्यसैले यो 2/3 को मैट्रिक्स हो। अर्को हेर्नुहुन्छ भने यसमा पंक्तिको संख्या तीनटा छ र लहरको संख्या पनि तीनटा छ भनेर हामी हेर्न सक्छौँ। यसमा हेर्नुहुन्छ भने पंक्तिको संख्या तीनटा छ र लहरको संख्या दुईटा छ भनेर हेर्न सकिन्छ। यसमा हेर्नुहुन्छ भने पंक्तिको संख्या दुईटा छ र लहरको संख्या तीनटा छ। यो मैट्रिक्सको क्रम भन्ने हुन्छ, मैट्रिक्सको अर्डर भन्ने हुन्छ। मैट्रिक्सको क्रम हामीले हेर्दाखेरि यो पनि 9 मा थियो। मैट्रिक्सको हामीले क्रम लेख्न पर्यो भने पंक्तिको संख्या इन्टु लहरको संख्या लेख्ने गर्छौं। अब त्यो हिसाबले हेर्दाखेरि जस्तो मानिलिउँ ए बराबर एउटा मैट्रिक्स दिएको छ 2 4 5 3 4 2। अब यसको क्रम के हो, यसको अर्डर के हो भनेर तपाईले सोध्यो भने त्यसको लागि तपाईले पहिला यो पंक्तिको संख्या काउन्ट गर्नुस्, त्यसपछि यो लहरको संख्या काउन्ट गर्नुस्। त पंक्तिको संख्या यसमा दुईटा छ र लहरको संख्या तीनटा छ, त्यसैले यसको क्रम के हुन्छ त 2/3 भन्ने हुन्छ। 2/3 त यो मैट्रिक्स चाहिँ 2/3 को हो भनेर हामी भन्न सक्छौं। अब यो गुणनको केसवालामा हामीले हेर्दाखेरि जस्तो मानिलिउँ एउटा चाहिँ मैट्रिक्स दिएको छ ए बराबर 2 4 5 र त्यसपछि 3 2 1 माथिवाला मानिलिउँ, र अर्को मैट्रिक्स दिएको छ बी बराबर 2 4 5 6 7 8 भन्ने। अब यो दुईटा मैट्रिक्सको गुणन सम्भव छ कि छैन भन्ने कुरा जाँच्नको लागि हामीले पहिलो कन्डिसन के हेर्नुपर्छ हाम्रो गुणनको पहिलो कन्डिसन रहेको छ लहरको संख्या बराबर पंक्तिको संख्या। कुनै पनि मैट्रिक्सको पहिलो मैट्रिक्सको लहरको संख्या र दोस्रो मैट्रिक्सको पंक्तिको संख्या बराबर भयो भने त्यसलाई हामी गुणा गर्न सकिन्छ। यसमा हेरौँ लहर कतिवटा छ, त्यसमा हेर्नुहुन्छ भने लहरको संख्या 1 2 3 रहेको छ र यसमा हेर्नुहुन्छ भने पंक्तिको संख्या 1 2 र 3 रहेको छ। त यो हिसाबले हेर्नुहुन्छ भने पहिलो मैट्रिक्सको ए को लहर तीनटा छ र बी को पंक्ति पनि तीनटा छ। दुईटैमा हेर्दाखेरि लहरको संख्या र पंक्तिको संख्या बराबर भएकोले ए गुणे बी सम्भव छ भनेर हामी भन्न सक्छौं। अब गुणा गर्दाखेरि हामी के गर्छौं, फेरि दोस्रो नियम लगाउँछौं
कि पहिलो मेट्रिक्सको पंक्तिले दोस्रो मेट्रिक्सको लहरलाई गुणा गर्छ। यो दुईटाको चाहिँ गुणनफल सम्भव छ भनिएको छ। अब एकचोटि हामी गुणा गरेर हेर्छौँ है त कसरी हुन्छ गुणा। जस्तो मानलिम यहाँ चाहिँ दिएको छ 2 4 5 पहिलो मेट्रिक्स, 3 2 1 दोस्रो मेट्रिक्स। त्यसपछि अर्को रहेको छ हाम्रो 2 4 5 6 र त्यसपछि 7 8 रहेको छ। अब यसलाई गुणा गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो पंक्तिले लहरमा गुणा गर्छौँ भन्ने नियम हो। पंक्तिले लहरमा गुणा गर्छौँ भन्ने नियम हुन्छ। त पहिलो इन्टु पहिलो अनि प्लस दोस्रो आइटम इन्टु दोस्रो प्लस तेस्रो आइटम इन्टु तेस्रो भन्ने हुन्छ। त्यसको मतलब के हुन्छ भन्दाखेरि 2 इन्टु 2 हेर्नु 2 इन्टु 2 प्लस यसरी गुणा गर्ने है त पंक्तिले यो लहरमा गुणा गर्छ यसरी गुणा गर्ने हैन। गुणा गर्दाखेरि पहिलो सदस्यले पहिलो सदस्यमा प्लस दोस्रो सदस्यले दोस्रो सदस्यमा प्लस तेस्रो सदस्यले तेस्रो सदस्यमा बीचमा प्लस इन राख्ने। त 2 इन्टु 2 प्लस 4 इन्टु 5 प्लस 5 इन्टु 7 यसबाट एउटा आइटम बन्छ। त्यसपछि यसको पालो आउँछ अर्कोमा गुणा गर्छ यसमा गुणा गर्छ है त। यो हुन जान्छ 2 इन्टु 4 भनेपछि यसरी 2 इन्टु 4 दोस्रो इन्टु दोस्रो गर्नुहुन्छ भने 4 इन्टु 6 भनेपछि 4 इन्टु 6 त्यसपछि 5 इन्टु 8 5 इन्टु 8 गर्ने है त। अब यो पहिलो पंक्तिको पालो भइयो यसबाट दुईटा आइटम तयार भए दुईटा आइटम। अब दोस्रो पंक्तिको पालो यसले के गर्छ पंक्तिले लहरमा गुणा गर्ने भन्छ हैन। त पहिलो इन्टु पहिलो भनेपछि 3 इन्टु 2 प्लस 2 इन्टु 5 प्लस 1 इन्टु 7 भन्नु है त। त्यसपछि यतातिर 3 इन्टु 4 प्लस 2 इन्टु 6 प्लस 1 इन्टु 8 यो तरिकाले गुणा गर्छ। अब गुणा गरेपछि के हुन्छ त यो प्रत्येक आइटमले गुणा गरेर जोड्ने अथवा घटाउने चिन्ह अनुसार 2 दुना 4 अनि 5 चौको 20 अनि 7 पचे 35 यता हुन्छ 2 चौको 8 6 चौको 24 अनि त्यसपछि 8 पंचे 40 यतातिर हेर्नुहुन्छ भने 3 दुना 6 5 दुना 10 7 एकम 7 यता हेर्नुहुन्छ भने के छ त 4 तिया 12 2 छक्का 12 8 एकम 8 यो भयो। अहिले जोड्ने अथवा घटाउने चिन्ह अनुसार त्यहाँ सबै जोड छ। जोड्दाखेरि के हुन्छ भन्दाखेरि 5 4 9 3 2 5 भनेपछि 59 हुने भयो क्या हो 59 जोड्नु होला है त। अनि यो भयो 32 40 30 70 72 हुने भयो 72। त्यसपछि यो आउने भयो 10 7 17 36 23 हुने भयो। त्यसपछि आउने 12 12 24 8 32 हुने भयो। त यो चाहिँ यसको आन्सर हुने भयो। त यसरी मेट्रिक्सलाई गुणा गर्दाखेरि यो तरिकाले गुणा गर्ने भन्ने यसको नियम हो। त्यसपछि 10 कक्षामा हामीले जान्न पर्ने रहेको छ अर्को कन्सेप्ट जसलाई हामी भन्छौँ एउटा डिटर्मिनेन्ट भनेर। मेट्रिक्सको डिटर्मिनेन्ट यसमा एक क्रम र दुई क्रम मेट्रिक्सको डिटर्मिनेन्ट भनेको छ यसरी 2/2 को। अब यो डिटर्मिनेन्ट भनेको मेट्रिक्सको संख्यात्मक मान हो। यसलाई हामीले डिटर्मिनेन्ट भन्छौँ। डिटर्मिनेन्ट भनेको मेट्रिक्सको संख्यात्मक मान हो भनेर भन्छौँ। मेट्रिक्स भनेको संख्याहरूको आयताकार प्रस्तुति हो भने डिटर्मिनेन्ट भनेको त्यो मेट्रिक्सको संख्यात्मक मान भनेर हामीले बुझ्ने गर्छौँ। र जस्तो यदि 1/1 को छ भने त्यसको डिटर्मिनेन्ट कति हुन्छ र 2/2 को मेट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट कति हुन्छ। र डिटर्मिनेन्ट निकाल्दाखेरि खालि हामीले वर्गाकार मेट्रिक्सको मात्रै डिटर्मिनेन्ट निकाल्न सक्छौँ अरू मेट्रिक्सको निस्कदैन। त मान लिनुहोस् यो 1/1 को मेट्रिक्स एउटा छ जस्तो a बराबर यसरी 5 दिएको छ भने यसको डिटर्मिनेन्टलाई हामीले a को यो संकेत गर्छौँ यसमा हामीले दुईवटा यो मोडुलस साइन अथवा डन्डा साइन तान्छौँ र यसको डिटर्मिनेन्ट भनेको 5 बराबर 5 नै हुन्छ। 1/1 को नम्बर चाहिँ सेम हुन्छ तर नेगेटिभ छ भने त्यसको पनि मान पोजिटिभ आउँछ। जस्तो b बराबर रहेको छ एउटा मेट्रिक्स -2 अब यसको डिटर्मिनेन्ट भनेको यसरी मोडुलस तान्ने र यतातिर पनि -2 को मोडुलस यो भनेको ट्याक्क चाहिँ पोजिटिभ 2 आउँछ भन्ने यसको कन्सेप्ट हो है त। डिटर्मिनेन्ट निकाल्दाखेरि नेगेटिभ भए पनि यो 1/1 वालामा
पोजिटिभ राख्ने। अब 2/2 को खास गरी हामीलाई काम लाग्छ। 2/2 हामीले कसरी गर्ने भन्ने कुरा हुन्छ। जस्तो मानिलिनुहोस् एउटा मैट्रिक्स रहेको छ ए बराबर ए बी सी र डी भन्ने छ। अब यसको डिटर्मिनेन्टलाई हामीले संकेत गर्दाखेरि ए को डिटर्मिनेन्ट यसरी गर्छौं ए बी सी डी र यसलाई हामीले डिटर्मिनेन्ट निकाल्दाखेरि यो मुख्य विकर्णको नम्बरलाई गुणा गर्छौं अनि माइनस राख्छौं। त्यसपछि दोस्रो विकर्णलाई गुणा गरिदिन्छौं। त्यसैले यसको डिटर्मिनेन्ट हुन्छ ए इन्टु डी अनि आफ्नो तर्फबाट माइनस चिन्ह यो सूत्रको चिन्ह हो। त्यसपछि बी इन्टु सी अथवा सी इन्टु बी। त यो त्यसको चाहिँ डिटर्मिनेन्ट जो कि संख्यात्मक न्यूमेरिकल भ्यालु हुन्छ भनेर हामी बुझ्न सक्छौं। जस्तो मानिलिनुहोस् एउटा पी भन्ने मैट्रिक्स छ जसमा रहेको छ 2 4 3 र 1। अब यसको डिटर्मिनेन्ट बराबर हुन्छ पी को डिटर्मिनेन्ट डन्डा तान्ने यसरी 2 4 अनि 3 र 1। अब यो गर्दैपछि के हुन्छ भन्दाखेरि क्रस गुणा गर्ने मुख्य विकर्णलाई आपसमा गुणा गर्ने माइनस आफ्नो तर्फबाट राख्ने त्यसपछि अर्को नम्बरलाई गुणा गर्दाखेरि 2 इन्टु 1 माइनस 3 इन्टु 4 भन जान्छ। हेर्नु 2 गुणे 1 अनि त्यसपछि यो माइनस सूत्रको 3 गुणे 4 त यो 2 1 कम 2 भयो माइनस 4 त्यहाँ 12 भयो। त्यो गर्दाखेरि कति आयो त माइनस को 10। यो त्यसको डिटर्मिनेन्ट हुने भयो। डिटर्मिनेन्ट हामी यसरी निकाल्छौं। अब डिटर्मिनेन्टको आधारमा मैट्रिक्स हाम्रो एउटा चाहिँ सिंगुलर मैट्रिक्स हुन्छ र एउटा नन सिंगुलर मैट्रिक्स हुन्छ। त सिंगुलर मैट्रिक्स कस्तो भन्दाखेरि ए डिटर्मिनेन्ट बराबर 0 भएको मैट्रिक्सलाई सिंगुलर मैट्रिक्स भन्छ। ख्याल गर्नु होला सिंगुलर मैट्रिक्स भन्छ र यदि डिटर्मिनेन्ट 0 सँग बराबर छैन भने त्यो चाहिँ नन सिंगुलर मैट्रिक्स हुन्छ। नन सिंगुलर मैट्रिक्स हुन्छ। त माथिको अकॉर्डिंग टू दिस सिचुएसन यो जुन हाम्रो पी भन्ने मैट्रिक्स आछ माथि त्यसको डिटर्मिनेन्ट हामीले -10 निकालेका छौं। यो सिंगुलर हुन्छ कि नन सिंगुलर हुन्छ भनेर सोध्दाखेरि यदि डिटर्मिनेन्ट 0 आउँछ भने त्यो चाहिँ सिंगुलर हुन्छ। त्यसलाई हामीले सिंगुलर मैट्रिक्स भन्छौं हैन। र डिटर्मिनेन्ट 0 आउँदैन 0 बाहेकको कुनै प्लस या माइनस नम्बर आउँछ भने त्यो नन सिंगुलर मैट्रिक्स हुन्छ। त्यसैले यो चाहिँ कस्तो मैट्रिक्स हो भन्दाखेरि नन सिंगुलर मैट्रिक्स हो। नन सिंगुलर मैट्रिक्स वाइ किनकि यसको डिटर्मिनेन्ट चाहिँ 0 बाहेकको नम्बर छ। अब यो सिंगुलर र नन सिंगुलरको कन्सेप्ट पछि हामीले बुझ्न पर्ने अर्को एउटा चाहिँ छ मैट्रिक्स जसलाई हामीले यो विपरीत मैट्रिक्स भन्छौं। विपरीत मैट्रिक्स कसरी निकाल्ने त्यसको बारेमा कुरा गरौँ है त। विपरीत मैट्रिक्स विपरीत मैट्रिक्स भन्छौं। त कुनै पनि मैट्रिक्सको विपरीत मैट्रिक्स त्यो तब कहलाउँछ जब त्यो मैट्रिक्स र त्यसको विपरीत मैट्रिक्सको गुणनफल एकाई मैट्रिक्स हुन्छ भन्छ है त। जस्तो एउटा यसरी बुझ्नुस् यसलाई मैट्रिक्स ए र त्यसको विपरीत मैट्रिक्सलाई हामीले ए इन्भर्सबाट संकेत गर्छौं। ए को पावर -1 र सधैं के हुन्छ सधैं ए हो र यसको इन्भर्स जहिले पनि के हुन्छ एकात्मक मैट्रिक्स हुन्छ अथवा एकाई मैट्रिक्स हुन्छ भनेर भन्न सकिन्छ के। त्यसैले विपरीत मैट्रिक्स निकाल्नको लागि पहिला हामी के गर्छौं ए को डिटर्मिनेन्ट निकाल्छौं। त्यसपछि दोस्रोमा यदि ए बराबर मान्यौं है त। यदि ए बराबर हामीलाई दिएको छ ए बी सी डी त सबभन्दा पहिला हामी के गर्छौं ए को डिटर्मिनेन्ट निकाल्छौं विपरीत मैट्रिक्स निकाल्नको लागि र डिटर्मिनेन्ट निकालिसकेपछि ए डी माइनस बीसी गरियो। यसको मान चाहिँ 0 आउन भएन 0 बाहेक आउनु पर्छ अर्थात यो नन सिंगुलर मैट्रिक्स हुन पर्छ। 0 आयो भने त्यसको चाहिँ एकाई मैट्रिक्स सम्भव छैन 0 बाहेकको नम्बर आउँछ भन्ने यसको मतलब हो। त्यसैले यो चाहिँ 0 सँग बराबर हुनु हुँदैन शुड नट बी इक्वल टु 0 अर्थात ए इन्भर्स पोसिबल हुनको लागि ए डिटर्मिनेन्ट 0 आउन हुँदैन। त्यसैले ए इन्भर्स यहाँ सम्भव छ भनेर लेख्ने। अहिले प्र्याक्टिकल हामी हेर्छौं एउटा कुनै पनि मैट्रिक्सको विपरीत मैट्रिक्स निकाल्नको लागि त्यसको प्रोसेस कस्तो छ भन्दाखेरि पहिला हामीले त्यो मैट्रिक्सको डिटर्मिनेन्ट निकाल्न पर्छ नम्बर 1 काम।
डिटर्मिनेन्ट निकालिसकेपछि त्यो डिटर्मिनेन्टको मान 0 बाहेकको नम्बर आयो भने बल्ल ए इन्भर्स सम्भव हुन्छ। त्यस पछाडि हामीले त्यसको एडजोइन्ट म्याट्रिक्स निकाल्ने। एडजोइन्ट निकाल्ने कामबाट सजिलो छ हेर्नुहोस् है त। जस्तो ए भन्ने म्याट्रिक्स हाम्रो दिएको छ यहाँ ABCD भन्ने, यसको एडजोइन्ट म्याट्रिक्स निकाल्दाखेरि हामीले मुख्य विकर्णको सदस्यलाई साटासाट गर्ने हो। ए लाई डी, डी लाई ए बनाउने। त्यसैले म यहाँ AD को सट्टामा DA लेखिराखेको छु एडजोइन्ट निकाल्दाखेरि। र दोस्रो विकर्ण जो सहायक विकर्ण छ त्यसको विकर्णको सदस्यहरूको चिन्ह परिवर्तन गर्ने। माइनस भए प्लस, प्लस भए माइनस गर्ने। त्यहाँ दुईटै प्लस छ, त्यसले गर्दाखेरि दुईटैलाई माइनस गरिएको छ। यो त्यसको एडजोइन्ट म्याट्रिक्स हो। र यो दुईटा निकालिसकेपछि त्यसपछि बल्ल हामी के गर्छौँ त, यसको इन्भर्स निकाल्छौँ। र इन्भर्स निकाल्नको लागि ए इन्भर्सको फर्मुला हो 1/डिटर्मिनेन्ट ए इन्टु एडजोइन्ट अफ म्याट्रिक्स ए। एउटा हामी प्र्याक्टिकल इक्जाम्पल हेर्छौँ। जस्तो मानले हामीलाई एउटा म्याट्रिक्स दिएको छ ए बराबर 2 4 5 7 र भनेको छ यसको भए ए इन्भर्स निकाल्नुस् भनेको छ मान्दै है त। सपोज हामीले निकाल्न भनेको छ त त्योभन्दा पहिला हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि पहिला त यो ए को इन्भर्स निकाल्नको लागि हामी सबभन्दा पहिला हामी यो ए को डिटर्मिनेन्ट निकाल्छौँ र डिटर्मिनेन्टलाई चेक गर्छौँ कि यसको चाहिँ सिंगुलर हो कि नन सिंगुलर, अर्थात् मैट्रिक्सको इन्भर्स पोसिबल हुनको लागि यसको भ्यालु 0 आउँछ कि फरक आउँछ भन्ने कुरा। अब त्यसपछि यो दुईटा हामी क्रस मल्टिप्लाई गर्छौँ। जस्तो 2 × 7 सूत्र अनुसार माइनस राख्छौँ 5 × 4 है त 2 7 14 भयो अनि माइनस 5 चौको 20 भयो। अब 14 बाट 20 घटाउँदाखेरि कति आउँछ भ्यालु भन्दाखेरि माइनस को 6 आउँछ, विच इज नट इक्वल टु 0। देयरफोर ए इन्भर्स इज पोसिबल। यसको चाहिँ 0 भएन, त्यसले गर्दाखेरि ए इन्भर्स सम्भव छ भनेर भन्न सकिन्छ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि ए को एडजोइन्ट म्याट्रिक्स निकाल्छौँ। एडजोइन्ट अफ म्याट्रिक्स ए। एडजोइन्ट निकाल्न झन् सजिलो तरिका के छ भन्दाखेरि जुन यो म्याट्रिक्स देखिराख्नु भएको छ यसको मुख्य विकर्णको सदस्यलाई साटासाट गर्ने हो र त्यस पछाडि चाहिँ अर्को विकर्णको चिन्ह परिवर्तन गर्ने। 2 7 को सट्टामा यहाँनिर हुन्छ 7 2, यो 4 र 5 को सट्टामा हुन्छ -4 अनि -5। यति गरिदिएपछि यो ए को एडजोइन्ट हो। त्यसपछि अब हामी के गर्छौँ ए को इन्भर्स निकाल्दिन्छौँ। इन्भर्स अफ बराबर 1/डिटर्मिनेन्ट ए अनि एडजोइन्ट अफ म्याट्रिक्स ए। अब यो गर्ने बित्तिकै के हुन्छ हेर्नुहोस् 1/डिटर्मिनेन्ट ए भनेको माइनस को 6 भयो र यसको एडजोइन्ट निकाल्नु भएको छ 7 -4 -5 र 2। यो त्यसको आन्सर हुन्छ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो। यो प्रिलिमिनरी थियो, अर्थात् हामीले च्याप्टर गर्नुभन्दा पहिलाका कन्सेप्टहरू थिए। यसपछिको नेक्स्ट पार्टमा मैले पुरै एक्सर्साइजहरू कसरी गर्ने त्यो सिकाउँछु। सो पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो मन पर्छ भने लाइक गर्नु होला, साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच।